बिहान पानी परेको देखेपछि मुड नै कस्तो कस्तो हुने है सुतिराख्नु कसैले टक्क लिएर आएर साइडमा चिया लिएर आइदियो हुन्थ्यो बेसिकली रेन भनेको एउटा बहाना हो अल्छी भएर बस्ने एन्ड द्याट्स वाट आई एम डुइङ राइट नाउ फुल एनर्जाइज भइसकेँ मैले एक्चुअली कति दिनपछि होल कप कफी खाएको छु होइन एटलिस्ट 2 months भयो होला मैले ब्रेक लिएको बिकज मेरो यो बडीमा एकदमै हिट बडी भएर मैले खानै नहुने भएको थियो एकदमै मेरो पिम्पल्सहरू आउनु थालेको थियो एक्निजहरू आउनु थालेको थियो तर आज मैले खाएँ अनि मलाई यस्तो एनर्जी आइरहेको छ कि म यो एनर्जी कता फ्यालौँ यस्तो छटपट्टि भइरहेको छ मलाई रेस्टलेसनेस भइरहेको छ सो म त्यो एनर्जी मेरो वर्कआउटमै लगाउँछु भनेर मैले सोचिसकेको छु एक्चुअली के हो भन्दाखेरि मेरो कजन्सहरूसँग मिलेर मैले एउटा वेट लस च्यालेन्ज स्टार्ट गरेको थिएँ 3 months प्रोग्राम भदौ 1st स्टार्ट गरेको जसले पनि सबैभन्दा बढी वेट लुज गर्छ इन्चेस चाहिँ कम गर्छ त्यसलाई चाहिँ सबैजना मिलेर पैसा कलेक्ट गरेर पैसा दिनुपर्ने हुन्छ सो आई वान्ट टु विन बिकज आई वान्ट टु मेक द्याट मनी आई एम सो टायर्ड ओके आजको दिन स्पेसल के खाना बनाउनको लागि पालक पनिर बनाउने मेरो प्लान छ म अब पहिला रेसिपी खोज्छु अब यसो हेर्दाखेरि कुन चाहिँ अलिकति खाउ लाग्ने टाइपको छ त्यसमा क्लिक गर्छु म हाउ इज पालक पनिर ब्राउन कसरी बनाउँछ के पालक सुड बी ग्रीन म त ग्रीन नै हेर्छु कसो छ हरजित कुनाल कपुर दिस इज इंडियन खाना कविताज किचन ओके कविताज किचन आई लाइक कविता ओके मैले अलिअलि बेसिक बुझेँ होइन यो एप्रिल मैले युजली अरू बेलामा लगाउँदिनँ अहिले म फ्यान्सी बुझी हुनको लागि मात्र म यो ब्लगको लागि मात्र एप्रिल लगाइरहेको छु लेट्स स्टार्ट अनेस्टली भन्नुपर्दा मलाई एकदमै चाहिएको भने चाहिँ एउटा क्यामेरा पर्सन हो लाइक मलाई हरेक एङ्गलबाट कसैले चाहिएको बेलामा टक्क मेरो भिडियोको फुटेज दिदियो भने कति आनन्द हुन्थ्यो बट नुन कम छ पनिर यति मात्र राखेको छ मैले धेरै राखेको छैन बबल दिस इज रेडी ओ माई गॉड ओके सो आज it was legs workout killed it I think मतलब म फर्स्ट टाइम यति धेरै स्वेट गरिरहेको छु होइन लेग्सको गर्दाखेरि मतलब मैले प्रोग्रेस गरिरहेको छु जस्तो फिल भयो मैले क्यामेरा अन गरिहालेँ त्यही भएर ओ या आई एम सो ह्याप्पी पानी परेको दिन छ फेरि लाइक हेभन Pan. Okay, let's start. Okay guys, अब पालो छ रुम सफा गर्ने चट्ट बनाउनको लागि तर फर्स्ट थिङ भनेको रुम सफा गर्नको लागि चाहिन्छ म्युजिक स्पिकर चलिरहेको छैन यार मेरो I need you guys working please guys technical samasya useless speaker काम गरिन त के भयो म still without music रुम सफा गर्न सक्छु अघिसम्म वेदर एकदमै चिसो टाइपको थियो ममाहानी टाइपको वेदर भएको थियो बट एकैचोटि गर्मी बढेर चेन्ज गरेको छु मैले त्यस्तो डिप क्लिनिङ गरिनँ कज मैले एभ्री 2-3 डेज सफा गरि नै रहन्छु सो हल्का हातले मैले सफा गरेको छु डस्टिङ गरेको छु पुछपाछ गरेको छु घोटी चाहिँ सफा गरिनँ मैले अभियसली मसँग टाइम छैन अब म गर्छु हेयर ओइलिङ भात अनि चना आलुको झोल बनाउँछु Alright guys, so यो DIY shampoo बनाउनको लागि मैले रिठा हुन्छ नि त्यसको बाहिरको पल्प चाहिँ अलरेडी पेस्ट बनाएर राखिसकेका थियौँ हामीले घरमा त्यसलाई चाहिँ
पानीमा राखिदिएको छु। अब म अलिकति मेथी राख्छु यसमा। बट यो मेथी चाहिँ म अलिकति पिसेको जस्तो अलिअलि पिसेको जस्तो गरेँ मैले, बट मजाले धुलो त भएको छैन अभियसली। त्यसै अब हेर्नुहोस् यो फिज पनि आइसकेको छ। यो स्याम्पूमा जुन ल्यादर आउनुपर्ने हो त्यो अलमोस्ट यहीँ छ, हेर्नुहोस्। लेट्स स्टार्ट। अब यो मसँग व्हाइट कलरको टालो छ, म यसमा यसरी राख्छु। यो दही जुन छ दहीलाई म यता राख्छु, हेर्नुहोस्, सो द्याट यो कपालमा ड्रिप नहोस्। ओके, हनी 2 चम्चै गरिदिएँ मैले। ओके ओके, युजली म पतञ्जलीकै युज गर्छु, सस्तोमा आउँछ। घर नजिकै यही भ्यासलिनको मात्र भएको भएर भ्यासलिन नै युज राखेको छु मैले। अब आफ्नै अन्दाज गरेर हेर्नुहोस् यति राख्दिएँ मैले है। अब यसलाई चाहिँ एकदमै सफ्ट फिल भइरहेछ मेरो हेयर। यतातिर यस्तो ड्राई थियो, एकदम सफ्ट फिल भइरहेछ। सो माई मम्मीले चिया बनाइदिन्छ। मम्मी इज चिया एडिक्ट, सी क्यान नट स्टप इट। बट कहिलेकाहीँ मम्मीले बनाउँदाखेरि मैले पनि ल ठिक छ नि त खान्छु भनेर आज मेरो लागि बनाइदिन्छु। सो म खाँदै के गर्छु भन्दाखेरि मेरो जुन भ्लगिङको भिडियो छ त्यो एडिट गर्छु। गाइस 4 बजेको छ, मैले एडिटिङ गरेर चाहिँ भ्याएँ। अब मेरो लास्ट टास्क अफ द डे सुट गर्न बाँकी छ। कता कता मलाई मनमनै त लागिरहेको छ, हेरकेटी भोलिको दिन पनि त बाँकी छ नि, सबै काम आजै भ्याउनुपर्छ भन्ने के छ र भोलिको लागि छोड्दै भनेर। बट दिदी गट एङ्जाइटी, अनि एङ्जाइटीले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले एउटा मात्र टास्क पनि छुटाएँ भने मलाई राति सुत्दाखेरि मलाई कस्तो हुन्छ भन्दाखेरि ओ माई गड, खुब प्रमिस त गरेको थिइस्, ठुल्ठुलो प्रमिस गरेको थिइस्, यो पनि गर्छु त्यो पनि गर्छु भनेर, खै त आखिर छुटाइस् होइन भनेर मलाई राम्रोसँग निद्रा लाग्दैन। अनि त्यही भएर मस्तले सुत्नको लागि भए पनि मैले सुट गरेरै भ्याउनुपर्छ। सो आई विल डु द्याट। एन्ड प्लस मैले एउटा भिडियो हेरेको थिएँ युट्युबमा, एउटा एकदमै राम्रो भिडियो थियो। इफ मान्छेलाई चाहिँ इन्सपिरेसन पनि आइरहेको छैन, मोटिभेसन पनि आइरहेको छैन भने त्यस्तो टाइममा चाहिँ कसरी राम्रो ह्याबिट क्रिएट गर्नको लागि त्यो एक्सन कसरी लिने त, इभन वेन देयर इज नो इन्सपिरेसन एन्ड मोटिभेसन एट अल हो। त्यो भिडियो हेरेर मलाई एकदमै पोजिटिभ इफेक्ट चाहिँ आएको रहेछ, आई गेस असर गरेको छ मलाई। सो इफ यु वान्ट टु चेक आउट द्याट भिडियो, मैले त्यसलाई चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, चेक इट आउट, इट्स रियली गुड फर यु। सो या अब म गर्छु मेरो नौटङ्की गाइज, लेट्स स्टार्ट। थाहा नै त छ नि किन यत्तिकै दुखिसकेको घाउमा नुन छर्किन्छस् कि यत्तिकै, तेरो जस्तो लाइक हुन्छ त What's happened to my face? I cannot believe this. फोरहेडमा यति धेरै मेरो प्रब्लम्स त अहिलेसम्म पनि लाइफमा आएको थिएन अल टुगेदर हुन्छ नि। Why is it like this? It's okay. Chill. Just drink your coffee. Do your workout. Sweat it out. Right? It's gonna go away. I'm going crazy. You can tell, right? Moong. Go sprouts. अलिकति चाट मसाला एन्ड लेमन। सो वर्कआउट गर्ने बित्तिकै मेरो यही नै हुन्छ, मेरो गनगन हुन्छ नि, खै त घटेन घटेन, खै त घट्यो घट्यो। वर्कआउट गर्ने बित्तिकै घट्ने होइन नानु, टेक सम टाइम, 3 months, अलिकति पेसेन्स। यस्तै यही हो क्या प्रब्लम, मलाई वर्कआउट गर्ने बित्तिकै ओ खै देखिन भयो भयो भयो, अलिकति पेसेन्स छैन। अनि त्यो पेसेन्स नभएर ल भएन गर्दिनँ भोलिदेखि जस्तो हुन्छ नि। Honestly, 1 महिना पनि भएको छैन मैले सुरु गरेको। Girl, calm down. Sorry for this look. I'm just being real. I'm नाटक गरेर वर्कआउट गर्दा पनि चटक्क परेर भ्लग गर्न सक्थेँ, but that's not going to be real. अनि I don't think we need any more of that. हुन्छ नि unrealistic expectations that we need to look a certain way भनेर। No, हामी सबैजना यस्तै हो घरमा, we look like this. You know, some people have dark circles, some people don't, the lucky ones don't, but I got baby hair, I got frizzy hair, I can't help it. This is how I am. I'm not gonna fake it, you know? Let's keep it real. I think मैले कागतीको सीड पनि यहाँ राखेको छु कि क्या हो? What am I saying? Okay, so मेरो प्याकेज आयो। मैले फरएभर यङबाट वाउ स्किन साइन्सको स्याम्पू प्लस कन्डिसनर अर्डर गरेको थिएँ एन्ड इट्स अराइभड
मैले कर्ली गर्ल मेथड खोजेको कपाल इयर्स भइसकेको छ तर नेपालमा त्यति बेला सल्फेट फ्री स्याम्पू पनि थिएन एकचोटि मात्र भेटाएको थिएँ मैले भाटपटिनीमा तर त्यसको नाम बिर्सिसकेँ मैले अनि सेकेन्ड टाइम जाँदाखेरि त थिएन ये एप्पल साइडर भिनेगर स्याम्पू र कन्डिसनर चाहिँ कोकोनट ओइल प्लस एभोकाडो ओइल मिक्स भयो आई लभ इट